subscribe and press the bell icon to never miss any update. विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार संघ संस्थाहरुमा पनि हामी यो विषय उठाउँछौं. दमन गर्नका लागि ज्ञानेन्द्र साईमाथि भएको आक्रमण, पर्यटन मन्त्री योगेश भट्टराई, योगेश भट्टराईको घटना पछाडि ज्ञानेन्द्र साईमाथि गुण्डागर्दी र आक्रमण हुन थालेको छ र यो श्रृङ्खलामा योगेश भट्टराई पनि संलग्न हुनुहुन्छ. प्रचण्ड, योगेश भट्टराई र रेणु दाहालले यसको जिम्मेवारी लिनुपर्छ. तपाईँहरू आफूले गरेको गल्ती महसुस गर्नुहोस्, क्षमा माग्नुहोस्. हामी हात उठाउँदैनौँ. हाम्रो अभियान शान्तिपूर्ण हो. यसको अर्थ यो होइन कि तपाईँले हामीलाई सधैँ दमन गर्नुहुन्छ. र जसरी राज्य आज आफै यस किसिमको गुण्डागर्दीमा ओर्लेको छ, यो राज्य कमजोर भएको छ, यो सरकार कमजोर भएको छ. विषयलाई अन्तर्राष्ट्रिय रूपमा पनि हामी उठाउँछौँ र विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार सङ्घ संस्थाहरूमा पनि हामी यो विषय उठाउँछौँ. र यहाँहरू सबैलाई आज 12 बजे, दिनको 12 बजे मानवाधिकार आयोगको कार्यालयमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ. र म यहाँहरूकै मिडिया मार्फत सम्पूर्ण नागरिकहरूलाई म 2-3 वटा कुरा अनुरोध गर्न चाहन्छु. सबभन्दा पहिला राज्यबाट भएको यो जुन गुण्डागर्दी छ, यो राज्यको कायरता हो र राज्यले एउटा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने ज्ञानेन्द्र साई र नेपालका लागि नेपालीमाथि जुन आक्रमण गरेको छ, यो आक्रमण केवल ज्ञानेन्द्र साईमाथि मात्रै भएको आक्रमण होइन. सिङ्गो नेपाली नागरिकहरू जो भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछन्, त्यो भ्रष्टाचारको आवाज विरुद्धमा उठ्ने आवाजलाई नै दमन गर्नका लागि ज्ञानेन्द्र साईमाथि भएको आक्रमण हो. त्यसैले यो तपाईँ प्रत्येक नेपाली नागरिकमाथि भएको आक्रमण हो. जस्तै गुण्डागर्दीको शैलीमा ज्ञानेन्द्र साईमाथि आक्रमण गर्नुभयो, उहाँहरूले कुरा बुझ्नुभएको छैन. उहाँहरू अहिले दिग्भ्रमित हुनुहुन्छ. ज्ञानेन्द्र साई र नेपालका लागि नेपालले भ्रष्टाचारको विरुद्धमा राष्ट्रियताको लागि र सुशासनका लागि गरेको यो जुन अभियान छ, यो ती गुण्डागर्दी गर्ने व्यक्तिहरूका लागि पनि हितमा छ. त्यसैले म उहाँहरूलाई पनि के अनुरोध गर्दछु भने तपाईँहरू आफूले गरेको गल्ती महसुस गर्नुहोस्, क्षमा माग्नुहोस् र आउँदा दिनमा यस्ता कामहरू नगर्नुहोस् र कानुनको दायरामा तपाईँहरूले आउनुपर्दछ. र अब तपाईँहरूले कानुनको शासन मिस्ने र यस किसिमको गुण्डागर्दी गर्ने काम गर्नुभयो भने हामीले यसको विषयमा गम्भीरतापूर्वक यो विषयलाई उठाउनु पर्नेछ. र तपाईँ के नठान्नुहोस् भने हामी तपाईँको आक्रमणबाट हामी पराजित भएका छौँ, हामी डराएका छौँ भन्ने कुरो नठान्नुहोस्. हामी हतियार उठाउँदैनौँ, हामी हात उठाउँदैनौँ. हाम्रो अभियान शान्तिपूर्ण हो. यसको अर्थ यो होइन कि तपाईँले हामीलाई सधैँ दमन गर्नुहुन्छ, तपाईँ हामीमाथि आक्रमण गर्नुहुन्छ, हामीलाई कुटपिट गर्नुहुन्छ भन्ने भ्रममा तपाईँ नपर्नुहोस्. र म राज्यलाई के भन्न चाहन्छु भने राज्यले यो सम्पूर्ण कुराको जिम्मेवारी लिनुपर्छ. र हिजो जुन घटना घट्यो त्यो दुःखदायी घटना छ, निर्मम घटना छ र यसमाथि तत्कालै ती व्यक्तिहरूको खोजी गरेर कारवाही गरोस्. यदि कारवाही गर्दैन भने यसको जिम्मेवारी प्रचण्ड, प्रचण्डकी छोरी रेणु दाहाल लगायत राज्यका र खास गरिकन अहिलेका पर्यटन मन्त्री योगेश भट्टराई, योगेश भट्टराईको घटना पछाडि ज्ञानेन्द्र साईमाथि गुण्डागर्दी र आक्रमण हुन थालेको छ र यो श्रृङ्खलामा योगेश भट्टराई पनि संलग्न हुनुहुन्छ. प्रचण्ड, योगेश भट्टराई र रेणु दाहालले यसको जिम्मेवारी लिनुपर्छ र गृहमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनुपर्छ. र हामीले गृहमन्त्रीको राजीनामा, रेणु दाहालको राजीनामा र हिजो जोले आक्रमण गरे ती आक्रमण गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाहीको हामीले माग गरेका छौँ र यो हामी सशक्त रूपमा उठाउँछौँ. र आज माइतीगर मण्डलमा दिनको 4 बजे सम्पूर्ण न्यायप्रेमी नेपाली नागरिकहरूलाई ज्ञानेन्द्र साईको साथमा, ज्ञानेन्द्र साईको समर्थनमा उपस्थित भइदिनुहुनका लागि, शान्तिपूर्ण विरोध प्रदर्शनमा उपस्थित भइदिनुहुनका लागि तपाईँहरू मार्फत नै हामी अनुरोध गर्दछौँ. र आज 2:12 बजे मानवाधिकार आयोगको कार्यालयमा र 4 बजे माइतीगर मण्डलमा उपस्थितिको लागि मिडिया र सम्पूर्ण नेपाली नागरिकहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ. यो विषयमा केही कुरा बोलिदिनुहुनुको लागि म नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता बालकृष्णजीलाई अनुरोध गर्दछु. हिजोको आक्रमण सबभन्दा पहिला लेलिन विष्टमाथि आक्रमण भयो र लेलिन विष्टलाई हामीले टेम्पोमा राखेर बचायौँ र उहाँलाई हामीले पुलिसकामा पुर्यायौँ र पुलिसले लेलिन विष्टलाई सुरक्षा दियो. ज्ञानेन्द्र साईजी पत्रकार सम्मेलनमा आउने क्रममा ज्ञानेन्द्र साईजीलाई होटलको गेटमा छिर्दा छिर्दै गुन्डाहरू देखिसके पछाडि ज्ञानेन्द्र साईजीहरूले गाडी फर्काउन थाल्नुभयो. गाडी फर्काउने क्रममै त्यहीँनिर आक्रमण गरियो र गाडी तोडफोड गरिएको छ र भाला, खुकुरी, ढुङ्गा, इँटा, भाला, यी सबै कुरा, रड, यी सबै कुरा प्रयोग भएको छ. गाडीभित्र ढुङ्गाहरू, प्रशस्त ढुङ्गाहरू छन् र जसको जुन फुटेजहरू त्यहाँ खिचिएको छ ती मानिसहरू पनि देखिएका छन् र नेपाल सरकारले र खास गरिकन म भन्छु कि त्यहाँको प्रहरीले, चितवनको प्रहरीले त्यो फुटेजहरू हेरेर तत्काल ती व्यक्तिलाई कारवाहीको दायरामा ल्याओस् र यदि सरकारले यी व्यक्तिलाई कारवाहीको दायरामा ल्याउँदैन भने यो सरकारले नै गरेको ठहरिनेछ र हामी यो इस्युलाई राष्ट्रिय मानवाधिकार आयोगमा र अन्तर्राष्ट्रिय रूपमा पनि उठाउनेछौँ र शान्तिपूर्ण रूपमा हामी यो अभियान गर्नेछौँ. हामी हिंसाको बदलामा शान्ति र दमनको विरुद्धमा नागरिक आवाज हामी उठाउनेछौँ र हामी पराजित छैनौँ. र जसरी राज्य आज आफै
यस किसिमको गुण्डागर्दीमा ओर्लेको छ, यो राज्य कमजोर भएको छ, यो सरकार कमजोर भएको छ र यसको पराजय निश्चित छ भन्ने कुरामा हामी ढुक्क छौँ। र नागरिकलाई मार्ने, नागरिकमाथि आक्रमण गर्ने सरकारले नै यो आज गुण्डागर्दी भएको छ। कि त सरकारले ती गुण्डामाथि कारवाही गर्न सक्नुपर्छ, यदि होइन भने यो सरकार नै गुण्डागर्दी हो, यो सरकार नै गुण्डामा भएको छ, गुण्डा राज हो। यस किसिमको राजको सम्पूर्ण नेपाली नागरिकले एकैबद्ध भएर प्रतिकार गर्नुको अब विकल्प छैन। र म सम्पूर्ण प्रजातन्त्रवादी शक्तिहरू, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण न्यायकर्मी नेपाली नागरिकलाई एकजुट भएर एक ठाउँमा उभिनको लागि हार्दिक अनुरोध गर्दछु। आज ज्ञानेन्द्र शाही सङ्कटमा होइन कि मुलुक सङ्कटमा छ, आज हाम्रो सिङ्गो न्याय प्रणाली सङ्कटमा छ, आज नागरिकले न्याय नपाउने, नागरिकमाथि जहाँ गयो त्यहीँ प्रहार गर्ने जुन अवस्थामा राज्य पुगेको छ, यो राज्य चाहिँ चरम मानवता विरोधी र दण्डहीन र निरङ्कुश बनेको छ र यसले पञ्चायतलाई पनि उछिनेको छ। यस किसिमका घटनाहरू पञ्चायतमा पनि हुँदैन थिए, त्यसैले यसको जति भर्त्सना गरे पनि पुग्दैन। र म केही कुराहरू बोल्दिनु हुनुको लागि बालकृष्ण देवपानीजी र भुवन थापाजीलाई अनुरोध गर्दछु। बालकृष्णजीलाई क्यानेपालमा स्वागत छ। हजुर नमस्कार। एकदमै नेपालका नेपालीको अभियानको विशिष अभियानकर्ता हुनु हजुर हुनुहुन्छ, सबैले चिन्नु भएको छ, तर तपाईँलाई प्रायः आक्रमण हुन थालेको छ जुन पटक पटक अवस्थामा, कसरी यस्तो यो आक्रमण चाहिँ यो नेपाली जनताको लाई भएको आक्रमण हो। उहाँहरूलाई भ्रम के छ भने हिजो जङ्गलमा हुँदा जो सरकारवाला छन् अहिले सत्तामा बसेका छन् जङ्गलमा हुँदा पनि मान्छे मारे, आक्रमणै गरे, देशभक्तलाई नै मारे। दुई तिहाईको सरकार विभिन्न पार्टीका हिसाबका मान्छे सरकारमा छन्, अहिले सरकारमा दुई तिहाईको छ, तर के हो भने कम्युनिस्ट मात्रै छन्, कोही टाउको काटुवा छन्, कोही पूर्व आतङ्ककारी छन्। उहाँहरूलाई भ्रम के छ भने जनतालाई दबाएर मात्रै शासन गर्न सकिन्छ, जनतालाई भने कुट्ने नै हो, मार्ने नै हो, जनतालाई विरोध सुन्नु हुँदैन, विरोध गर्न पाउनु। उहाँहरूको एउटा के हो भने भनाइ र गराइ फरक हो। संविधान ल्याउनु भयो लोकतान्त्रिक, संविधानमा के लेखियो, जम्मै नेपालीले विचार अभिव्यक्तिको स्वतन्त्रता गर्न पाउँछन्, देशभरि हिँड्न पाउँछन्, बोल्न पाउँछन्, संविधान त्यसकै आयो। तर विचार कस्तो आयो भने एकदलीय तानाशाही विचार सरकारको आरोप छ हजुरमाथि, धेरै बोल्न र धेरै गर्न पाइँदैन भन्ने कहाँ छ संविधानमा, कहाँ छ संविधान सुन्नुहोस् है, संविधानमा नागरिकले विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, नागरिकले जहाँ पनि हिँड्न पाउँछ। विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको संविधानमा मौलिक हक हो, त्यो मौलिक हकलाई कसैले हनन गर्छ भने राज्यले त्यसलाई संरक्षण गर्नुपर्छ। काहीँ नागरिक हिँड्न जाँदैछ, हिँड्न दिँदैन भने त्यो मान्छेलाई पक्रिनुपर्छ, त्यो हिँड्न जाने हक चाहिँ संरक्षण। संविधानमा यति चाहिँ गर्न पाउने, यतिभन्दा बढी चाहिँ गर्न नपाउने काहीँ लेखेको छ संविधानमा? नागरिक हो उहाँहरूले बनाइदिएको छ संविधान, मैले बनाएको होइन। अब उहाँहरूले के गर्नु भने एउटा ज्ञानेन्द्र शाहीलाई हिजो सुर्खेतमा पनि आक्रमण गर्ने कारवाही हामीहरूले गऱ्यौँ, जाहेरी हालौँ कारवाही गर्दाखेरि त्यहाँ पनि आक्रमण हुने, हिजो चितवनमा पनि आक्रमण हुने, एउटालाई पनि कारवाही नगर्ने। यसको पछाडि पुष्पकमल दाहालको नेतृत्वमा गृहमन्त्री जयरामबहादुर थापा बादल, चितवनकी मेयर रेणु दाहाल छोरी पनि हुनुहुन्छ, छोरी पनि हुनुहुन्छ, र के हो भने त्यहाँका चाहिँ पूर्व चाहिँ तपाईँको उनको सुरक्षा गार्डका एकजना मल्ल रहेछन्, ती प्रहरी होइनन् ती उसका चाहिँ लडाका हुन्थे माओवादीका, तिनको संरक्षणमा ज्ञानेन्द्र शाहीलाई मार्ने उद्देश्यले तिनचोटि उहाँको खुकुरी लिएर आएका छन्, रड लिएर आएका छन्, त्यसपछि के भने पाइप लिएर आएका छन्। एउटा मान्छे कारवाही पक्रिँदैन किन, यसको पछाडि कारण के हो? उहाँहरू यो अपराधीलाई चाहिँ संरक्षण गर्ने, कुटपिट गर्नेलाई, मान्छे मार्नेलाई, अनि ज्ञानेन्द्र साईलाई चाहिँ के हो भने कारवाही ऊ गर्ने पक्रिने। जस्तै यो सिलसिलेबाट हेर्दा नि अस्ति योगेश मन्त्री योगेश भट्टराईजीसँग जुन टकराव र त्यहाँ घटना त्यसपछि भएको घटना सँगसँगै जोडिएको हुनसक्छ, तपाईँहरूका बारेमा योगेशजीले तपाईँलाई व्यक्तिगत रूपमा भन्नुभएको छ नि, एउटा इन्टरभ्यू हेर्नुभएको छ नि, तपाईँलाई व्यक्तिगत रूपमा भन्नुभएको छ होइन, के भन्नुभएको छ? म भन्दैछु तपाईँलाई, योगेश भट्टराईले एक घन्टा प्लेन होल्ड गर्नुभयो, बेलुकाको प्लेन छ होइन, उहाँको त्यो रेकर्ड हेर्नु जानुहोस्, 6:15 उठ्ने प्लेन मसित पनि अहिले बोर्डिङ पास होला, प्लेन बढेको छ 7:08 प्लेन त्यहाँको एयरपोर्टले भनेको छ। एक घन्टा प्लेन डिले गर्ने, 1:53 प्लेन डिले गर्ने, जनतासित आएर माफी नमाग्ने, ए दाजुभाइ यो मैले गल्ती भयो है, आउँदै ढिलो भयो, गाडी बिग्रो, जाम रहेछ, मैले माफी माऊ है, मैले तपाईँलाई दुःख दिएँ, ए कोही वृद्ध छन्, बिरामी छन्, आइमाई केटाकेटी छन् भने बेलुकाको हो, कोही गाडी पाएनन्, माफ माग्न समय नदिएर तपाईँले एकदम आक्रोश व्यक्त गर्नु, फेसमा माग्नु, एकछिनमा गलत काम गरेँ, मुद्दा हाले भयो हुन्छ नि त, यसलाई अरिगाल लाएर कुटपिट गर्ने, ल ज्ञानेन्द्र शाहीले गलत काम गरे, हिजो चितवनमा गएर शान्ति व्यवस्था भङ्ग गरे, कसैलाई कुटपिट गरे, मुद्दा छ नि त, तपाईँ लगायत तपाईँका अभियानका व्यक्तिगत मण्डलले उहाँहरूलाई माफी हुँदैन भन्नुभएको छ, विधाता मण्डलले
यी कम्युनिस्ट भनेको राता मण्डले यो देशमा हिजो पञ्चायतका मण्डलले दुःख पायो, त्यसपछि काङ्ग्रेसका मण्डले आए, अहिले कम्युनिस्टका मण्डले हिजो 17,000 चाहिँ जङ्गलमा बसेर मारे, अहिले सहरमा सत्तामा बसेर मान्छे मार्दैछन्। त्यसैले नेपाली जनता र उनीहरूले लेखेर राखे हुन्छ संसारमा यस्ता तानासा कति आए कति गए, मान्छे मारेर विचार र अभिव्यक्तिको स्वतन्त्रता दमन गरेर जनतालाई बोल्न नदिएर सत्ता टिक्छ भन्ने भ्रम कसैले राखेको छ भने त्यो दिवा सपना हो नेपाली जनताले त्यसको के बुझ्नु भने महामण्डले उनीहरू हुनुहुने तपाईँहरू अलिअलि मण्डल चाहिँ होइन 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 मण्डले प्रवृत्ति हो। मण्डले भनेको के हो भने सरकारको कभरमा जनतालाई दुःख दिन्छ, हिजो पञ्चायतमा पनि पुलिस र प्रशासनको कभरमा मण्डले विद्यार्थी आए त्यसले संरक्षण दिएर जनतालाई दुःख दिन्थ्यो, अहिले पनि प्रहरी प्रशासन र गृह मन्त्रालयको संरक्षणमा सरकारी गुन्डा आत्म यो चाहिँ गुन्डा चाहिँ भिजिलान्ते प्रहरीले ती भिजन्तेलाई चाहिँ पक्रिँदैन, कार्यक्रम गर्ने मान्छेलाई चाहिँ पक्रिन्छ। हामीहरूले भन्यौँ हिजो त्यहाँ जिल्ला प्रहरी कार्यालयको प्रमुखले भन्नु तपाईँलाई कार्यक्रम गर्न दिन्नौ, मान्छे आएर विरोध गर्छन् जो नाराजुलो लाउने भए हामीहरूले भनौँ नाराजुलो लाउनेलाई पक्रिने कि हामीहरूलाई कार्यक्रम नगर तपाईँको ड्युटी के, मान्छेको विचार र व्यक्तिको स्वतन्त्रता छ, त्यो कहाँ सार्वजनिक रूपमा कार्यक्रम गर्न चाहन्छ भने शान्ति सुरक्षा उसले गर्ने, त्यसमा कसैले आएर भाँड्छ भने त्यो मान्छेलाई कारवाही गर्ने। तर एउटा पनि मैले भने नि सुर्खेतको घटनामा गलत गर्नेलाई एउटा पक्रियो, पुल्चोकको घटनाको गलत गर्नेलाई एउटा पक्रियो, चितवनको घटना हिजो पाइप र खुकुरीले उहाँलाई काटिएको छ पक्रियो। यसको अर्थ के हो भने उहाँहरू सरकारी भिजिलान्ते राता मण्डलेको पुलिसको संरक्षणमा यो काम कारवाही हुँदैछ। मैले अघि भने गृहमन्त्री यसमा संलग्न छन्, पुष्पकमल दाहाल संलग्न छन्, रेणु दाहाल संलग्न छन् र अर्को के हो भने चितवनका प्रहरी प्रमुख संरक्षण। यत्रो सङ्घर्ष गरेर जनताले राजतन्त्र हटाएर मण्डल सबै हटाएर प्रतिनिधि बनाएर दुई तिहाईको सरकार बनिएपछि त यस्तो त तत्त्व पनि नहुनु पर्ने। दुई तिहाईको सरकार दुई तिहाई मण्डलले खोजेको नेपाली जनताले, उहाँहरूले ठिक छ यो मण्डलले काम छोड्नुहोस्, जनताको शान्ति सुरक्षा गर्नुहोस्, भ्रष्टाचारलाई नियन्त्रण गर्नुहोस्, उहाँको घोषणापत्र तपाईँ पनि बढ्नुहोस्, अहिले पनि लेखेको छ हामी सम्पत्ति जाँचबुझ आयोग बनाएर अहिलेसम्म भ्रष्टाचार गर्नेको सम्पत्ति छानबिन गर्छौँ। नेपालका लागि नेपालीले के भन्नु पञ्चायतकालदेखि अहिलेसम्मको एकचोटि खड्गवली कालसम्मको सम्पत्ति छानबिन गऱ्यौँ, अर्को के भन्नु ए बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किम किन गर्दै हुनुहुन्छ, के उहाँहरूले यो देशलाई सिङ्गापुर बनाइदिए म पनि फोटो राख्ने सिङ्गापुर बनाउनेको मान्छेको, अफिसमा राख्ने घरमा राख्थेँ पूजा गर्थेँ, बनाउनु भयो त मण्डलले बनाउनु भएको छ। योगेशले तपाईँलाई व्यक्ति पनि मण्डलले भन्नुभएको छ नि त को नार्था मण्डलले हो, यो देशको संरक्षणका लागि राष्ट्रियताको समर्थन एक दर्जन नागरिकता मुद्दा लडेँ, अहिले पनि देश बचाएको छु मैले, टनकपुर मुद्दा लडेँ, श्रम ऐनको मुद्दा लडेँ, योगेश भट्टराईले आफ्नो श्रीमतीलाई एकतिर होइन योगेश भट्टराईले आफ्नो श्रीमतीलाई जागिर खुवाए भए यो देशको हित के गरे, यिनीहरू चाहिँ राता मण्डलले हो नि, किन यी पञ्चायतमा प्रवेश गरेका थिए जनपक्षीय उम्मेदवारका नाममा एमाले पञ्चायतमा प्रवेश गरेको, म पञ्चायत विरोधी मान्छे हो, जतिखेर पनि 46 सालसम्म म यिनीहरूभन्दा म कडा विरोधी हुँ, जब यिनीहरू मण्डलले चरित्रमा आए मैले यिनीहरूलाई छोडिदिएँ। व्यक्तिगत सम्बन्ध चिन्जान रहेछ नि, चिन्जान थियो, सँगै काम गरेका हुन्, टनकपुर सन्धिको विषयमा मदन भण्डारी त्यसपछि गणेश मानसिंह हाम्रा साथमा हुनुहुन्थ्यो, म सर्वोच्च मुद्दा बहस गर्थेँ, म सडकमा आन्दोलन गर्नुहुन्थ्यो, अब यही योगेश भट्टराई होइन चाहिँ यो अहिले केपी शर्मा ओलीलाई मदन भण्डारीको हत्यारा भन्ने यही योगेश भट्टराई होइन अहिलेको चाहिँ प्रधानमन्त्रीलाई 45 अरबको गाडी चाहिँ भ्रष्टाचार गरे भन्ने यही मदन यही योगेश भट्टराई होइन 45 बुँदे चाहिँ किताब लेख्ने योगेश भट्टराईको एउटा एमाले गरेको 45 राष्ट्रघात भन्ने किताब छ त्यो किताब पढाउँ त जब मैले अब त्यो मान्छे र यी मान्छे साथ किन भएछ यिनीहरूको यिनीहरूको के भयो भ्रष्टाचारमा कुरो मिलो होइन भने केपीले मिल्नु भएको छ नि अब मि के का लागि मिल्यो त भ्रष्टाचारका लागि के भयो त नेपाली जनताले के पाए हिजो 45 सालमा 7,000 वैदेशिक ऋण थियो अहिले 39,170 छ संरचना जम्मै पञ्चायतकालकै छन् एउटा विकासका संरचना बनेन एउटा राजमार्ग बनेन एउटा ठुलो घर बनेन तर पुष्पकमल दाहालको विदेशमा ब्याङ्क ब्यालेन्स बढो यहाँका अजय सुबार्गी जस्ता मान्छे भुइँफुट्टा मान्छे अरबौँपति भए छानबिन हुनु नपर्ने के पाए त नेपाली जनताले बोल्न पाएनन् कार्यक्रम गर्न पाएनन् 4 वर्ष भयो यो संविधान र व्यवस्थाले सकारात्मक एउटा देखाउनुहोस् त एउटा ज्ञानेन्द्र साईलाई ती तिनचोटि सङ्घाती कुट्ने भए एउटा के काम गरे विकल्प यस्ता तानासा कति आए कति गए चिन्तै नगर्नुहोस् न तपाईँ यस्ता तानासा आउँछन् जान्छन् ज्ञानेन्द्रजी लगायतका टिमका मान्छेको विरोध गर्ने शैली अराजक भयो होइन अराजक कामको अराजक भयो कि हामीहरूले कार्यक्रम गर्न पाइन्छ सभा गर्न पाइन्छ
हामीहरूले ज्ञानेन्द्र साईले भ्रष्टाचारको प्रतिवेदन भनेको महालेखाको प्रतिवेदन जनतालाई भन्नुहुन्छ, महालेखाले लेखेको प्रतिवेदन हो त्यो। बाह्रमा उहाँले यति बेरुजु यति बेरुजु के गर्नुपर्ने, फुलमाला लाएर हिँड्नुपर्ने, के गर्नुपर्ने, उहाँकी छोरीलाई माल्यार्पण गरिदिनुपर्ने, के गर्ने? हामीहरूले शान्तिपूर्ण रूपमा गरेका छौँ, एउटा मान्छेलाई एक लपट्टा हिर्काएको छैन, हामीहरूले एउटा एक थोपो रगत हाम्रो हातबाट बगेको छैन। कुटाई खाइरहनु भएको, कुटाई खानेको संरक्षण राज्यले गर्ने कि नगर्ने? जम्मै नेपाली जन 3 करोड नेपालीलाई कुटेर सक्नुहुन्छ? हामी 17,000 त हिजो मारे, 17,000 एक हुन तयार छु म, मार्न आउनुहोस्। तर नेपाली जनताले तिनीहरूलाई छोड्दैनन्। कस्ता कस्ता तानासा आए, कस्ता कस्ता तानासा गए, मान्छे कुटेर र जनताको विरोध मुख बन्द गरेर कसैले शासन गर्छु भन्छ भने त्यो दिवा सपना हो, त्यो दिवा सपना आजैबाट छोडिदिनुहोस् र जनतासँग माफ माग्नुहोस्। माफ दिन्छ नेपाली जनता, तर जनता दबाएर शासन गर्छु भन्ने कसैको दिवा सपना छ भने त्यो सपना नेपाली जनता, तपाईँ त बुझ्नुभएको मान्छे नि, वास्तविकता किन तपाईँहरूलाई यति सानो एउटा सङ्गठनलाई नै सरकारले यति ठुलो उलेर समस्या पार्छ हो किन, के बुझेको? यसको के हो भने जसको जग डरो छैन नि, त्यो घर सानो भुइँचालो आयो भने पनि हल्लिन्छ। उहाँहरूलाई एउटा यो अहिलेको दुई तिहाईको सत्ता ज्ञानेन्द्र साईले खान आँटो, हाम्रो सत्ता धर्म रायो, सत्ता जान आँटो भन्ने डर हो। त्यसको अर्थ के हो भने उहाँको प्रजातान्त्रिक धक छैन, उहाँको जग के हो? मान्छे मारेको, जनतालाई दुःख दिएको, अब अहिले पनि मान्छे मारेर जनतालाई दुःख दिएर शासन गर्छु भन्ने छ भने नेपाली जनताले यसको विकल्प खोज्छन्, चाँडोभन्दा चाँडो खोज्छन्। अब नेपाली गाउँ गाउँबाट उड्छन्, सहर सहरबाट उड्छन्, हामीहरूलाई भनेका छन्। नभए एउटा सानो सूचनाबाट हाम्रोमा 20,000 मान्छे किन आए, बिरतामोडमा किन आए, दाङमा किन आए, पोखरामा किन आए? यसको अर्थ के हो भने नेपाली जनताले परिवर्तन खोजे। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छ, राम्रो गरिदिए भए त जय भनिहाल्थे नि, होइन भने जनता दबाएर शासन गर्छु भन्ने कसैले भ्रम पालेको छ भने यो काम छोडिदिनु। आरोप लाग्न थाले नि गर्दै गएपछि तपाईँहरू गएर त्यस्ता यस्ता चितङ होटेलमा बस्न सक्ने हैसियत कसरी, प्लेनमा चढेर आउने हैसियत कसरी, मान्छेले प्रश्न उठाउँछ। हो सिट, तपाईँ पत्रकारजी हो, तपाईँ पुष्पकमल दाहाल कहाँ जानुहोस्, म एउटा प्रश्न तपाईँलाई दिन्छु। उहाँको सम्पत्तिको विवरण कति? 3 तोला सुन, 1 कट्ठा जग्गा। अस्ति संसारको सबभन्दा महँगो उसमा 7 के भन्ने होटेल, 2 होटेलमा उहाँ जाँदाखेरि 7 दिन उहाँको परिवार बस्ने पैसा कहाँबाट आयो? म नागरिक हुँ, म माग्नेको छोरो होइन, हामीहरूलाई देश र विदेशबाट चन्दा बढाएका छन्, म आफै वकालत व्यवसायको मान्छे हुँ, म व्यस्त वकिल हुँ, तपाईँलाई थाहा छ। तर म वकालत छोडेर किन यो सडकमा छु? यो देश रहेन भने आफैले कमाउनु सक्नु भएको छ अथवा कहाँबाट पैसा ल्याउनु भएको छ? प्रश्न, आफ्नो सम्पत्ति छ, बेचेको छु। पुष्पकमल दाहाललाई सोध्न जानुहोस् त, कहाँबाट ल्याउनु भयो? ऊ राज्यको, म राज्यको 1 पैसा कहाँ छैन, म आफ्नो श्रमले काम गरेका छु। पारदर्शिता देखाइदिनु पर्यो कि, पारदर्शिता पहिले सरकारवाला देखाउनु न, हामी पारदर्शी छौँ, हामीहरूले हो सरकार भन्न आओस् न मलाई, मैले हरेक आय विवरण मेरो ट्याक्स अफिसमा पेस छ। तपाईँ पत्रकार हो, जानुहोस् सोध्न। पुष्पकमल दाहालको 3 तोला सुन र 1 कट्ठा जग्गाबाट त तपाईँको होटेलमा 1 हप्ता बस्ने कहाँबाट पैसा आयो? अमेरिका श्रीमतीलाई लगेर औषधि उपचार गर्ने कहाँबाट पैसा आयो? संसार घुम्ने कहाँबाट पैसा आयो? ती राज्यको ट्याक्स मैले तिरेको, तपाईँहरूले पनि हामी यसै गर्छौँ भन्नु होइन, मैले राज्यको काम गरेका छैन, म नागरिक हुँ, यी मान्छे चाहिँ मैले तिरेर तपाईँले तिरेको करबाट तलब खाएका छन्। यो सोध्ने अधिकार त मलाई छैन, मलाई जनताले ट्याक्स पैसा दियो, चन्दा दियो, मैले घर बेचेँ, जग्गा बेचेँ, ठुलो खर्च लाग्दैन, त्यो पनि बुझ्नुहोस्। हामी बसमा जान्छौँ, तीका मान्छेले हामीहरूलाई माइक दिन्छ, तीका मान्छेले हामीहरूलाई जिम्मेदारी खाना खुवाउँछ, हामीहरूले राज्य हिजो 12 मध्ये दिल्ली सम्झौता गरेर भारतमा बसेर भारूबाट यहाँ 17,000 मान्छे हामीहरूले मारे होइन, हामी जनताका कुरा गर्छौँ। जनतैले हामीहरूलाई सुताउँछ, जनतैले खुवाउँछ, जनतैले टिकट काटेर पठाउँछ। यही जनताले गरेको कुरा सरकारले विरोध गरिरहेको छ त हो, सरकारको काम के, सरकारको काम के? अरिगाल, पत्रकार पनि अरिगाल छन्। तर यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन, देश राख्ने काम तपाईँ गर्नुहोस्, म त्यही काम गर्दैछु। अहिले छोटो उसमा कारणले कसैले यो काम गरेका छन् भने आउँदो सन्ततिलाई धोका दिँदैछ त मान्छेले। देश रहनुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। मिडियाले पनि तपाईँलाई सहयोग गरेको छैन, मेन स्ट्रिमका मिडिया त जम्मै चाहिँ कम्युनिस्टका चाहिँ तपाईँको चाहिँ पैसाबाट पालित हुन्, यी कहाँबाट चलित सञ्चालन छ हामीहरूलाई थाहा छैन, यिनीहरूको पैसा कहाँबाट आउँछ थाहा छैन हामीहरूलाई, हाम्रो थाहा छैन नि त कहाँबाट सञ्चालित छन्।
यस्तो ज्ञानेन्द्र साईलाई कुट्ने एउटा ठुलो पत्रिका लेख्नुहोस् त यिनीहरूले त जम्मै ध्वस्त पारिदिन्छन्। त्यो डर छैन यी पत्रकारलाई, थाहा छ नि, तर ज्ञानेन्द्र साईलाई डर छैन, बालकृष्ण नेउपानेलाई डर छ, मार न सुरेन्द्र भण्डारीलाई, ठिक छ हामी मर्न तयार, जीवनको उत्तरार्धमा अब कति 10-12-15 वर्ष बाँचिएला, देशका लागि कोही मर्न मार्न आउँछ भने तयार छौँ हामी। तर तपाईँले पटक पटक यसरी आएको भए मान्छे मर्न पनि भेट छैन, अब ठिक छ मारौँ न त, म त हामी तयार छौँ नि त, हेर्ने परेन, 17,000 त नेपाली मारे, सबुत के पाए नेपाली जनताले, ए एउटा कागजको खोस्टो पाए, त्यो खोस्टोको पनि प्रयोग हुँदैन। ज्ञानेन्द्रको त्यहाँको पद योजनाबद्ध अथवा चाहिँ कस्तो थियो त्यहाँ विविध अहिले भने नि, अघि तपाईँले सुन्नु भएन होला, सायद तपाईँ पनि पुष्पकमलको नाम सुन्न चाहनुहुन्न, मैले भनेको पुष्पकमल दाहालको नेतृत्वमा निर्देशनमा गृहमन्त्री गृह मन्त्रालयमा राति 9 बजे मिटिङ बस्छ नेपालका लागि नेपालीको विरुद्धमा, रेणु दाहाल र त्यहाँको जुन एसपी छन् ती कहिल्यै सरुवा हुँदा रहेछन्, फेरि तिनको आतङ्कमा यो काम भइरहेको छ, तपाईँहरूले परास्तै पार्न खोजेको छ, ठिक छ, पर नेपाली जनताले परास्त पार यिनीहरूले परास्त पारेर हिजो यिनीहरूलाई पनि त खोजायो नि परास्त पार्न, परास्त भयो भएन नि, नेपाली जनताले पुर्याएर नि, अब नेपाली जनता विरुद्धमा आएपछि यिनीहरूलाई पुर्याउँछन्, त्यसैले हामी मर्न त तयार छौँ नि। अन्तिममा ज्ञानेन्द्रको अब यो अवस्था शुभचिन्तक धेरै हुन्छ, अवस्था के छ भन्छु, अहिलेसम्म ज्ञानेन्द्र साईलाई ती तिनचोटि आक्रमण भएको एउटा न्यायिक जाँचबुझ आयोग बन्नुपर्छ, होइन भने किन आक्रमण भइरहेछ, उहाँको ज्यान खतरामा छ, सरकारले जिम्मा लिनुपर्छ, अघि मैले भने 4 जना मान्छेले जिम्मा लिनुपर्छ, अब नेपाली जनताले ज्ञानेन्द्र साईलाई रक्षाका लागि सडकबाट उठ्नुपर्छ, होइन भने ज्ञानेन्द्र अहिले ज्ञानेन्द्र साई भोलि चाहिँ के हो भने चाहिँ थापाजी आउँछन् के अरे के थापगन थापा उनलाई आक्रमण हुन्छ। एउटा चाहिँ मलाई राम्रो के लाग्यो भने यो हाम्रा अहिले शेरबहादुर देउपाले एउटा चाहिँ बुझाएर छन्, कम्युनिस्ट दुई आयो भने बोल्न पाइँदैन, बोल्न दिँदैन, अहिले बोल्न नदिने कुरो आयो, नेपाली काङ्ग्रेसले पनि विचार गरोस्, अब लोकतन्त्रवादी शक्ति सहयोग गरेको छैन भने अब त्यो जनताले गरेको छ, जनतामा नेपाली काङ्ग्रेस पनि छन्, कम्युनिस्टका अरिगाल मध्येका खाना नपाउने अरिगाल हामीसित छन्, अहिले त पूर्व लडाका हामीसित छन्, हिजो तपाईँको लेलिन मिष्ट हामीसित कार्यक्रम गर्न गएका थिए, जम्मै जति चितवनका अध्यक्ष छन् 4 जना चाडा हम्ला गोली लागेर नभएका मान्छे हाम्रा अध्यक्ष छन्, रेणु दाहालको चुनावमा एम्बुलेन्समा बसेर पैसा बाँड्ने ती मान्छे अहिले हामीसित छन्, पूर्व लडाका भन्नुहोस् न जसलाई अन्याय भयो, उहाँहरूको पैसा खाइयो, उहाँहरूलाई द्वन्द पीडित, जम्मै द्वन्द पीडित हाम्रा साथमा छन् अहिले। अवस्था कस्तो छ होस्टेलमा? अब त्यो चाहिँ उहाँ खतरामा हुनुहुन्छ, यसको जिम्मा सरकारले लिनुपर्छ, उहाँले खुकुरीले चुट गरेका छ, टाउकोमा हिर्काइएको छ, हातमा हिराकाइ छ, अम्लो छैन र यसरी सुइरोले रोपिएको छ, यसका लागि सरकार निष्पक्ष छ भने तिनचोटि किन ज्ञानेन्द्र साईले आक्रमण हुन्छ, यस विषयमा न्यायिक आयोग बनोस्, जम्मै कुरो त आयोगले छानबिन, होइन भने यसको सम्पूर्ण जिम्मा पुष्पकमल दाहाल अहिलेका प्रधानमन्त्री खड्ग ओली र गृहमन्त्रीले लिनुपर्छ, गृह चाहिँ ज्ञानेन्द्र साईलाई तलमाथि भयो भने यसको जिम्मा पुष्पकमल दाहाल, उहाँलाई त 17,000 मारे भन्ने भ्रम होला, यो लोकतन्त्र हो, अहिले हिजो जङ्गल होइन, हामी जनतालाई भन्न जान्छौँ भ्रष्टाचार भयो, हिजो 46 सालमा 6,000 वैदेशिक ऋण थियो अहिले 39,700 भयो, यो व्यवस्थाले 32,000 वैदेशिक रोजगार थपो, हिजो हरेक सरकारले नागरिकता बाँड्छ, नेपाललाई अल्पमतमा पार्न आँटे, नेपाल सिक्किम हुन आँटो, लोकतन्त्र भएन, बोल्न पाइँदैन, हिँड्न पाइँदैन, प्रतिबन्ध लाउँछन्, यो जनताको अधिकार खत्तम हो, जनताको अधिकारका लागि लडाइँ होइन, जनताको अधिकारका लागि संविधान सभा आएको होइन, जनताको अधिकारका लागि संविधान आएको होइन, खै जनताको अधिकार समाप्त भयो अधिकार त, त्यसैले अब जनताको अधिकारका लागि, जनताको स्वतन्त्रताका लागि, राष्ट्रियताको संवर्धनका लागि र भ्रष्टाचार नि, एक दिन एक एक पैसाको हिसाब किताब जसरी खसीको आन्द्रा दोहोरा फोहोर निकाल्छ नि, एक दिन नेपाली जनताले आन्द्रा दोहोरा भ्रष्टाचारको फोहोर निकाल्छ, हिसाब किताब जम्मैको छ, पञ्चायतकालदेखि हामी एकचोटि छानबिन गरेर हिसाब किताब निकाल्छौँ, त्यसमा हामी नेपाली जनताले हामीलाई साथ दिन्छ, अब धेरै ठाउँमा भन्न आँटेका छन् नेपाली जनता, अन्तिम आशाको केन्द्र नेपालका लागि नेपाली है, तपाईँले छोड्नुमा हुनुहुन्न, हामी साथमा छौँ, के दिनुपर्छ भन्नुहोस्, जग्गा बेचेर दिनुपर्छ, हामी पैसा दिन्छौँ, तपाईँहरूले पनि छोडिदिनु भयो नि यो देश रह्यो सकियो भनेर जनताले त्यस्तो हौसला हामीहरूलाई दिइरहेका छन्, त्यो जनताको हौसलामा हामी एक तलमाथि हामी पैसा कमाउन, सुमार्गीलाई धनी बनाउन, छोरीलाई मेयर बनाउन, बुहारीलाई मन्त्री बनाउन हामी आएका होइन, यो देशको रक्षाका लागि आएका, धेरै धन्यवाद।